प्रत्येक नानीहरूको भविष्यको लागि पनि मैले सोच्ने मेरो जिम्मेवारी छ अनि प्रत्येक तपाईँहरूको जिम्मेवारी छ र यसको लागि चाहिँ म एउटाले केही गर्न सक्दिनँ। हामी जति पनि दुनियाँ बसेका छौँ उहाँको मात्रै जिम्मेवारी हुँदैन। अघि उहाँले भने चाहिँ मदौरोले माड खानुपर्छ, मदौरोले माड खायो भने मात्रै धामीको के लाग्छ उपकार लाग्छ। मदौरोले माडै खाँदैन, मदौरो भनेको बिमारी क्या, बिमारीले माडै त खाएको छैन भनेपछि धामी जतिको उपरि मुख्य हुँदैन नि। यहाँ बस्नेहरू चाहिँ हामी चाहिँ धामीहरू हौँ र मदौरे चाहिँ तपाईँहरू भयो र तपाईँहरूले चाहिँ माड चाहिँ खाइदिनुपर्छ। माड खायो भने पो तरङ आउँछ, तपाईँहरू अगाडि आउँछ। अब एक कानले सुन्ने एक कानले बोलाउने यो प्रविधिलाई छोड्नुपर्छ। अनि जति पनि हाम्रो एसएचजीको विषयमा कुरा आयो, एसएचजीले अहिले राम्रो प्रकारको ट्र्याक पक्रेको छ। एसएचजी त भन्नु भने चाहिँ पहिला बाहुपाटीहरूलाई दिएको फर्स्टमा बाहुपाटीले ब्याङ्क त ठ्याक्कै नयाँ हुने ठिकै जाने कि अर्को बाटो घुमेर जाने भएर कारण के रहेछ भनेर लोन ल्यायो फर्केर ट्याक्कै गयो। अन्त त्यस्तो भएर चाहिँ होइन यो बाहुपाटी काम लाग्दैन रहेछ भनेर चाहिँ आमा पार्टीले होइन आमा पार्टीले चाहिँ अलिक विश्वासिलो काम गरेको। मैले देख्दा चाहिँ हाम्रो एरियामा चाहिँ आमा पार्टीले अहिले दिदीबहिनीहरूले राम्रो काम गर्नुहुँदैछ र विशेष गरेर अब हिजोअस्ति पनि उहाँसँग बातचित भयो। तपाईँले त्यो ग्रिन हाउस अथवा त्यो हाम्रो केही खेती गर्नुको लागि एउटा हट हाउस भन्ने पनि हुन्छ त्यसलाई ग्रिन हाउस भन्न पनि हुन्छ त्यो त्यसको उहाँले मलाई कोटा दिनुभयो अनि मैले चाहिँ सिधै उहाँ पनि हुनुभयो त्यसलाई एसएचजीलाई जिम्मा दिएँ होइन एसएचजीलाई जिम्मा दिएर एसएचजीको दिदीबहिनीलाई जिम्मा दिँदा उहाँहरूले आफ्नो आफ्नो ग्रुपको जो जसले गर्छ जे जे गर्छ गरेर हामीले धेरैवटा त्यो अहिले पठाइसकेको छौँ र त्यसको साथसाथमा अब अझै कुरा चाहिँ अहिले च्याउ खेतीको कुरा आयो। च्याउ खेती मौरी पालन फुल खेती अनि हाम्रो भाइले सङ्गीत प्रशिक्षणको कम्प्युटर ट्रेनिङ त्यो मार्केटिङ मेन चाहिँ अर्को के छ मार्केटिङ यो विषयमा मैले आज धेरै अगाडिदेखि मन्दिर गर्दै आएको हामी सबै कुरो उब्जाउँछौँ होला लु हामी तिनवटा ग्रुपलाई अहिले तिनवटा युनिटलाई च्याउ दिँदैछौँ। च्याउ कहाँ बेच्ने पल्लोहरूले पनि खाँदैन नाक लागेको छ अल्लोहरूले पनि खाँदैन यता जाँदा पनि हुँदैन उता जाँदा हुँदैन अन्त त्यो च्याउ खेती चाहिँ त्यत्तिकै सुकाएर हुन्छ के गर्नु त्यत्तिकै हामीले सस्तो भनिदिनुपर्छ र त्यसको चाहिँ हामीले फाइदा उठाउँछ। त्यसको लागि चाहिँ मार्केटिङ च्याउ मात्र होइन कुनै पनि कुराको फुल खेती गऱ्यो त्यसको मार्केटिङको व्यवस्था हुनु पऱ्यो।